सरकार र उहु किचन बीच भयो यस्तो सहमति आन्दोलन फिर्ता दर्शकबिन नमस्कार तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल इन्फो खबर नेपालमा दैनिक जस्तै आज पनि नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेका छौ यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला सरकार र उहु किचन बीच सोमबार 4 बुधे सहमति भएको छ सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कृषि मन्त्रालय गृह मन्त्रालय र आन्दोलनरत उखु किसान संघर्ष समिति बीच भएको वार्तापछि सहमति भएको हो सहमति अनुसार किसानलाई भुक्तानी गर्नुपर्ने बकैता रकम सरकारले सम्बन्धित उद्योगहरूबाट 21 दिन भित्रमा उपलब्ध गराउने भएको छ तोकिएको म्याग भित्र बकैता रकम भुक्तानी नगर्ने चिनी उद्योगहरूलाई सम्बन्धित निकायहरूसँग समन्वय गरी थप कानूनी कारबाही प्रक्रिया अगाडि बढाउने पनि सहमति पत्र उल्लेख भएको छ त्यस्तै उखु किसान र चिनी उद्योगसँग सम्बन्धित अन्य समस्याका कारणले अध्याय गरी 120 दिन भित्र सुझाव पेश गर्न एक संयुक्त प्रतिनिधि समिति गठन गर्ने पनि सहमति भएको छ सरकारसँग सहमति भएकै उखु किसानले काठमाडौँमा 16 दिनदेखि गरेको धरना प्रदर्शन पनि सकिएको हो त्यसैगरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ संसद पुनर्स्थापनाको माग गरेका प्रचण्डले भन्छन् चुनाव जान्छौ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना भन्दै गरिएको आन्दोलनबाट थाकेका छन् उनले अब चुनावमा जाने घोषणा समेत गर्नुभएको छ सोमबार जनसंस्कृति महासंघले पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद समेत दिनुभएको छ ओलीले जनताको बीचमा जाने मुद्दा दिएको भन्दै उहाँले धन्यवाद दिनुभएको हो हिजोसम्म जसरी पनि संसद पुनर्स्थापना हुनुपर्ने भन्दै माइतीघाट सर्वोच्च अदालतलाई झम्काउँदै हामी यहाँ छौँ भनेर ब्यानर बोक्नु भएका प्रचण्ड आज भने चुनावमा जाने मुद्दा पाएको बताउनु भएको हो मैले आज एक अन्तर्वार्तामा भनेको छु केपी ओलीजी तपाईँलाई धन्यवाद तपाईँले हामीलाई जनतामा जाने मुद्दा दिनुभयो र नारा दिनुभयो प्रचण्डको भनाइ थियो गणतन्त्र संघीयता लोकतन्त्र र जनता पक्षमा लड्ने मुद्दा दिएको पनि प्रचण्डले उक्त कार्यक्रममा बताउनु भएको यससँगै उहाँले अर्को पटक हुने चुनावमा पनि जित्ने दावी समेत गर्नुभएको छ फरक प्रसङ्गमा उहाँले 2-4 महिनापछि रामबहादुर थापा बादल आफ्नो समूहमा आउने दावी समेत गर्नुभयो 2-4 महिनामा उहाँ आउनुहुन्छ आएपछि हामी क्षमा दिन्छौ प्रचण्डले भन्नुभयो क्षमा दिन हामी सिपालु छौँ भन्दै उहाँले जानकारी गराउनु भएको छ त्यसै गरी अर्को महत्त्वपूर्ण अपडेट रहेको छ चिनिया टोलीसँग प्रचण्डले भने माधव नेपाल पार्टी अध्यक्ष होइनन् चित्त बुझाउनलाई मात्र भनिदिएको हो भन्ने जानकारी गराए प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई कु गर्न नसकेपछि पार्टीबाटै बाहिरिएको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहबीच नै ठुलो मतभेद रहेको तथ्य खुलेको छ नेकपाको विभाजनसँगै नेपाल आएका चिनिया कम्युनिस्ट पार्टी टोलीसँग भेटवार्ता प्रचण्ड र माधव बीच पदमै पदकै विषयमा समेत समस्या रहेको तथ्य खुलासा भएको हो नेकपा वरिष्ठ नेता नेपाल हातादी पद चाहिने अडान राखेका कारण पार्टीबाट बाहिरिँदै खडा गरिएको समूहमा प्रचण्ड पछि दोस्रो वरियताको अध्यक्ष भए पनि वास्तविकता त्यो नभएको पाइएको हो जुन कुरा अध्यक्ष प्रचण्ड स्वयंले खोल्नु भएको कुमलटार स्रोतका अनुसार आज आफ्नै निवास चिनिया टोलीसँग भएको वार्तामा अध्यक्ष प्रचण्डले माधव नेपाल पार्टीको अध्यक्ष नभएको तर मान राख्न र चित्त बुझाउनका लागि अध्यक्ष भयौँ भनिदिएको बताउनु भएको छ माधव नेपाल अध्यक्ष होइन चित्त बुझाउनका लागि भनिदिएको मात्रै हो अध्यक्ष नभन्दासम्म चित्त नबुझ्ने भएकाले सहअध्यक्ष भए पनि अध्यक्ष भइदिएको हो चिनिया टोलीसँग अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै कुमलटार निकट एक नेताले जनता टाइम्ससँग भने चिनिया टोलीको भेटमा नेपाललाई सँगै नराखी प्रचण्डले यस्तो बताएपछि सो टोली नेपालको कोटेश्वर स्थित निवासको साटो होटेलमा बोलाएको थियो कुमलटार स्रोतका अनुसार अध्यक्ष प्रचण्डले माधव आफू बराबरको हैसियत नेता रहेको र अध्यक्ष नरहेको बताएपछि नेपाल निवासमै भेट्ने योजना त्यागेर होटेलमा बोलाएको हो प्रचण्डकै कारण निवास नजाने चिनिया टोलीले निष्कर्षपछि प्रधानमन्त्री समेत रहनुभएका नेता नेपाल अहिलेसम्मको सबै विधि पद्धति र मर्यादालाई दिएर होटेलमै चिनिया टोलीसँग भेट गर्न पुग्नु भएको थियो चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश लिएर आएको टोलीले
पार्टीले नेकपा विभाजन रोक्न सक्ने आधारबारे प्रचण्डसँग छलफल गरे पनि नेपालसँग भने नरहेको बताएका छन्। प्रचण्डको सहयोगी नेता र सो समूहको अध्यक्ष रहेको जानकारी पाएपछि टोलीले माधवसँग त्यही धेरै छलफल गरेर प्रचण्ड कन्भिन्स भएर माधवले मान्ने बुझाइरह्यो। त्यसैले होटेलमा आइज भनेर नेकपाको अध्यक्ष होइन भन्ने स्पष्ट सन्देश पनि दिए। प्रचण्ड माधव समूहकै एक समूह नेताले जनता टाइम्ससँग भने सरकारी बाहेकको काममा आउँदा चिनिया टोलीले कम्युनिस्ट पार्टीको अध्यक्षलाई निवासमै पुगेर भेट गर्न गरेको छ। तर नेपाललाई भने होटलमा बोलाएको हो। यसै बिचमा जनताहरू के भन्न चाहन्छन् त बल्ल थाहा भयो होला, नेपाल ओलीको पावर। आफू हिँड्ने बाटो बिर्सनेलाई यस्तै हो, यता न उता हातमा जुत्ता कुरी कुरी माग पुन्ने। बल्ल प्रचण्डको असली रूप देखिने भयो। दर्शकबिन, प्रचण्डको कस्तो थियो त कर्तुतहरू हेर्नुहोस्। बुहारी माथि नै प्रचण्डले गरे यति ठुलो अपराध। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गरिएको अभियान असफल भनेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट बाहिरिनु भएका पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना नै पछाडि धकेल्न गम्भीर षड्यन्त्र गरेको तथ्य खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा मेलम्ची आयोजना सम्पन्न नरहोस् भनेर प्रचण्डले खानेपानी मन्त्री रहनुभएकी आफ्नै बुहारी बिना मगर को सपनामाथि समेत बलात्कार गरेको पाइएको हो। खाने पानी मन्त्रालय स्रोतका अनुसार प्रचण्डले मेलम्ची आयोजना जसरी पनि सम्पन्न गर्ने योजना मन्त्री मगरले बनाएको, तर प्रचण्डले अनेकन टिकटम गरेर मेलम्चीमा अवरोध गर्दा मेलम्ची धकेलिएको हो। एउटै पार्टीमा भए पनि प्रचण्डले सरकार अलपत्र बनाउन लाग्नु भएको, मेलम्ची कुनै पनि हालतमा ओली सरकारको पालामा बन्नुहुन्न भनेर आफ्नै बुहारीको अठोट मात्रै होइन आफ्नै पालामा मेलम्चीको पानी काठमाडौँ झार्ने सपनामाथि नै बलात्कार गरिदिनु भयो। खाने पानी मन्त्रालयका एक अधिकारीले जनता टाइम्ससँग भने मन्त्रालयका ती अधिकारी अनुसार आफ्नो दबावका बावजुद तत्कालीन मन्त्री मगरले मेलम्चीको काम छिटो गराउन पहल थालेको जानकारी आएपछि मन्त्रीकै सचिवालय मार्फत जानकारी लिएर प्रचण्डले रोक्न लगाउनु भएको थियो। ओलीको पालामा मेलम्ची आउनुहुन्न, काम गरे जस्तो गर्ने र बिगार्ने काम हुनुपर्छ प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भने प्रचण्डको डिजाइनमै ठेकदार भगाउने काम भयो। काममा भएको हरेक अवरोध प्रचण्डकै योजना हो। मेलम्ची खाने पानी आयोजना कार्यरत एक इन्जिनियरले जनता टाइम्ससँग भने उनका अनुसार प्रचण्डले मेलम्ची आए ओली सरकार हाई हाई हुने भन्दै योजना जसरी पनि नमनोस् भन्ने अभियान चलाएका हुन्। मन्त्री त मन्त्री नै हुन्, आफ्नो पालामा मेलम्ची बनोस्, आफ्नो पालामा जसरी पनि चकाउन चाहने प्रचण्ड रोक्ने जसरी पनि ढिला गराउने खेल भयो। मेलम्चीमा मन्त्री हटेसँगै अब त्यो अवरोध पनि रह्यो। मेलम्चीको विषयमा खाने पानी मन्त्रालय एक वरिष्ठ अधिकारीले भने मेलम्ची प्रचण्डको अवरोध बारे प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पनि सूचना पुगेको थियो। यस विषयमा प्रधानमन्त्री ओलीको प्रचण्डलाई समेत सचेत गराउनु भएको जल स्रोतले बताएका छन्। प्रचण्डले माथिल्लो तामाकोशीको आयोजनामा पनि ऊर्जा मन्त्री वर्षमान पुनलाई निर्देशन दिएर ढिला गराएको प्रयास गरेको स्रोतको भनाइरहेको छ। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन्छु।